नमस्कार, स्वागत है तपाईलाई यस युट्युब च्यानल अनुत्पियन केमा। साथीहरु, आजको हाम्रो भिडियोको टपिक रहेको छ FCHV लोगो। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामी क्राइटेरिया फर FCHV सेलेक्सन बारे पढेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला, तल डिस्क्रिप्सनमा पनि लिङ्क छ। त्यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसरी आजको भिडियो पनि चाहिँ त्यति नै महत्त्वपूर्ण रहेको छ। FCHV लोगो, FCHV लोगोको बारेमा पनि विभिन्न लोकसेवाहरूमा चाहिँ, हेल्थ लोकसेवाहरूमा चाहिँ सोधिरहेको हुन्छ, र यो चाहिँ अब्जेक्टिभको हिसाबले पनि र एन्सर राइटिङको हिसाबले पनि यो आवश्यक रहेको छ। किनभने यसमा सोध्न सक्छ कि FCHV लोगोमा चाहिँ कतिवटा रिङ रहेको छ, अथवा FCHV लोगोको अर्थ के हो, विभिन्न रिङहरूको अर्थ के हो त्यो सोध्न सक्छ, वा FCHV लोगोको कन्सेप्ट कसरी सुरु भयो, यो यसको इन्सपिरेसन के हो त्यो सोध्न सक्छ, वा रिटर्नमा सोध्न सक्छ कि एक्सप्लेन द लोगो अफ FCHV भनेर चाहिँ यस्तो खालको क्वेसनहरू सोध्न सक्छ। त्यसैले हामीलाई थाहा हुनुपर्दछ कि FCHV लोगो भनेको के हो र यो हुन्छ कस्तो भनेर। धेरैलाई यो थाहा पनि होला र जसलाई थाहा नहोला उनीहरूको लागि पनि यो इम्पोर्टेन्ट छ, जसलाई थाहा छ उनीहरूको लागि पनि इम्पोर्टेन्ट रहेको छ, किनभने रिभिजन पनि हुन्छ र केही यसमा पोइन्टहरू मिसिङ छ भने त्यो पनि तपाईँले यस भिडियोमा जानकारी पाउनुहुनेछ। र यदि मबाट कुनै कुरा मिसिङ भएको छ भने कृपया तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, र यदि च्यानलमा तपाईँ नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी आजको विषयतर्फ जाउँ। FCHV लोगो, FCHV लोगो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ चारवटा रिङ लाइक स्ट्रक्चर रहेको छ, जस्तो कि यो एउटा भयो र यसको बाहिर चाहिँ अर्को भयो, त्यस्तै यसको बाहिर चाहिँ अर्को तिनवटा भयो, र त्यस्तै एउटा अर्को भयो, जम्मा यसभित्र चाहिँ चारवटा रिङ हुने गर्दछ। अर्थात् यो हातले बनाएकोले गर्दाखेरि चाहिँ यो राम्रो नदेखिन सक्छ, तर यो चाहिँ इक्वल्ली डिस्ट्रिब्युटेड भएको हुन्छ र यसमा चारवटा रिङ हुन्छ। यो पनि एउटा महत्त्वपूर्ण पोइन्ट छ कि यसमा कतिवटा रिङ हुन्छ, त्यस्तो अवस्थामा हामीले थाहा हुनुपर्छ कि चारवटा हुन्छ भनेर। धेरै जस्तो विद्यार्थीहरू चाहिँ, धेरै जस्तो साथीहरू कन्फ्युज नै भइरहेको हुन्छ कि इक्जाममा कि वास्तवमा यसमा कतिवटा रिङ हुन्छ। त्यो यसको याद गर्ने एकदमै सजिलो तरिका के हो, यो FCHV याद गर्नु होला। FCHVमा चाहिँ कतिवटा लेटर रहेको छ, FCHV चारवटा लेटर रहेको छ, त्यसैले त्यहीँबाट यो कुरा याद गर्नु लागि FCHVमा चारवटा लेटर हुन्छ र रिङ पनि चारवटा रहेको छ। र यो रिङ जस्तो देखिँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि यो बिचको चाहिँ सानो रहेको छ र त्यसपछि ठुलो, त्यसपछि ठुलो हुँदै गएको छ। अर्थात् यो कसरी यसको सुरुवात भएको, यो लोगो चाहिँ किन राखिएको, यसको पछाडिको इन्सपिरेसन के हो त्यो हामीलाई थाहा हुनुपर्छ। जस्तै कि हामीलाई थाहा छ एउटा पोखरी हामी इमेजिन गरौँ, यसको सुरुवात चाहिँ कसरी भएको त्यो म चाहिँ डिस्कस गर्दैछु। एउटा पोखरीमा जब हामी एउटा सानो ढुङ्गा हान्छौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि एउटा पोइन्टबाट चाहिँ तरङ्ग पैदा हुन्छ, अर्थात् एउटा वेभ जस्तो फर्मेसन हुन्छ, जुन चाहिँ सर्कुलर रूपमा स्टार्ट हुन्छ र त्यो फैलिँदै फैलिँदै गएर पुरै पोखरीको अन्त्यसम्म चाहिँ फैलिन जान्छ। अर्थात् एउटा सानो ढुङ्गाले पनि के गर्छ भन्दाखेरि त्यहाँ पानीमा तरङ्ग वेभ पैदा गर्छ, जुन वेभ चाहिँ बिस्तारै रिङ लाइक स्ट्रक्चरमा ठुलो हुँदै हुँदै पुरै पोखरीको छेउसम्म चाहिँ कभर हुने गर्दछ। त्यस्तै एउटा FCHV अर्थात् महिला स्वयंसेविकाले पनि एउटा सानो गाउँ, सानो कम्युनिटी अथवा एउटा सानो वार्डबाट आफ्नो कार्य सुरु गरेपछि त्यो बिस्तारै फैलिँदै फैलिँदै वार्डबाट चाहिँ लोकल लेभलमा, त्यसपछि प्रोभिन्सियल लेभलमा, त्यसपछि पुरै राष्ट्रव्यापी रूपमा चाहिँ फैलिने गर्दछ। त्यसैले त्यसको इन्सपिरेसन चाहिँ त्यहीँबाट आएको वेभबाट, त्यो पोखरीको वेभबाट जुन फर्मेसन हुन्छ त्यो हामी ढुङ्गा फ्याँक्दाखेरि, त्यस्तै चाहिँ यहाँ पनि एउटा वार्ड लेभलबाट चाहिँ FCHVको काम सुरु भएर पुरै राष्ट्रभरि नै चाहिँ फैलिने गर्दछ। त्यहीँबाट चाहिँ यो कन्सेप्ट चाहिँ आएको हो। र यसमा चाहिँ चारवटा रिङ नै किन लिएको हो भन्दाखेरि यसमा मल्टिपल अझै पनि रिङ लिन सकिन्थ्यो, यो भन्दा कम नै रिङ लिन सकिन्थ्यो, तर यति नै रिङ किन लियो भन्दाखेरि यसमा चाहिँ विभिन्न लेभलहरू रहेको छ, जुन हाम्रो नेपालको राजनीतिक अवस्थाको हिसाबले चाहिँ लिएको, अर्थात् राजनीतिक संरचनाको अवस्थाको हिसाबले चाहिँ यसमा चारवटा रिङ मात्र लिएको त्यो अहिले हामी हेर्नेछौँ। साथी, यो यसको चाहिँ यो चारवटा रिङ रहेको छ, यो चारवटै रिङको चाहिँ फरक फरक यसले डिनोट गर्ने गर्दछ, अर्थात् चारैवटा रिङको चाहिँ एउटा फरक फरक
मान्यता रहेको छ र यसको चाहिँ पहिला अर्कै थियो र अहिले अर्कै रहेको छ किनकि भन्दाखेरि पहिला चाहिँ हाम्रो गाविस संरचना थियो अर्थात पहिला हामी गाविसको हिसाबले बसोबास गरिरहेको थियो भने अहिले चाहिँ नगरपालिका भएको छ त्यस्तो अवस्थामा हाम्रो संरचना बदलिएको छ हाम्रो राष्ट्रको संरचना जुन रहेको छ यो फेडरलिजम संघीयता लागू भइसकेपछि चाहिँ विभिन्न तहहरूमा बाँटिएको छ त्यसै हिसाबले यो रिङहरूलाई पनि त्यसरी नै बाँटिएको छ अब चाहिँ हामी यसमा चाहिँ हामीलाई यो थाहा हुनुपर्दछ कि यो रिङलाई के भनिन्छ भनेर किनभने मानव कि इक्जाममा सोधियो कुन रिङलाई के भनिन्छ वा तो रिङ नै तोकेर भनिदियो भने त्यस्तो अवस्थामा हामीलाई थाहा हुनुपर्दछ कि रिङलाई के भनिन्छ जस्तै कि यो सबैभन्दा भित्रको रिङ भयो यसलाई चाहिँ इनर मस्ट रिङ भनेर भनिन्छ इनर मस्ट सबैभन्दा भित्रको रिङलाई चाहिँ इनर मस्ट भनेर भनिन्छ जसलाई नेपालीमा भित्री गोलाकार वा भित्री रिङ भनेर चाहिँ भनिन्छ त्यसपछि यो जुन दोस्रो छ यसलाई चाहिँ सेकेन्ड वा दोस्रो रिङ भनेर भनिन्छ दोस्रो त्यस्तै यसलाई चाहिँ थर्ड रिङ वा तेस्रो गोलाकार भनेर भनिन्छ तेस्रो यसका साथसाथै यो भयो आउटर मस्ट अर बाहिरी गोलाकार भनेर भनिन्छ अब भित्रीलाई इनर मस्ट भनियो र बाहिरीलाई चाहिँ आउटर मस्ट भनियो र भित्रीबाट यो सेकेन्डलाई चाहिँ सेकेन्ड भनिन्छ थर्डलाई थर्ड भनिन्छ यो हामीलाई थाहा हुनुपर्दछ कि यदि सेकेन्ड भन्यो भने भित्रबाट चाहिँ हामीले 1, 2, 3, 4 काउन्ट गर्दै जाने यो होइन कि बाहिरबाट गन्दै जाने यदि बाहिरबाट गर्ने भने 2 भनेको चाहिँ यो हुन जान्छ 3 यो थर्डवाला चाहिँ सेकेन्ड हुन जान्छ यो र यो सेकेन्डवाला चाहिँ थर्ड हुन जान्छ त्यसैले हामीले यदि सेकेन्ड या थर्ड या फोर्थ भनेर सोध्यो भने हामीले गन्ने भनेको कहाँ हो सेन्टरबाट होइन भने यो एक्जाममा मिस्टेक हुनसक्छ यो कुरा ध्यान राख्नु होला इनर मस्ट सोध्यो भने भित्रीको भइहाल्यो आउटर मस्ट सोध्यो भने बाहिरीको तर सेकेन्ड या थर्ड छोडिदियो भने त्यो चाहिँ हामी सेन्टरबाट चाहिँ गन्दै जाने हो र यो सेन्टरबाट गन्दै जाँदाखेरि यसलाई अब हामी एकछिन मेट्दिउँ किनभने यो बोर्ड बाहिर गइरहेछ अब इनर मस्ट यो इनर मस्ट सबैभन्दा जुन भित्री रहेको छ यसले चाहिँ के जनाउँछ भन्दाखेरि यसले चाहिँ वार्ड अर कम्युनिटी भनेर चाहिँ यसले जनाउने गर्दछ अर्थात् यो चाहिँ पहिलाको पहिलाको हिसाबले पनि र अहिलेको हिसाबले पनि सेम नै रहेको छ वार्ड अर कम्युनिटी अर्थात् अहिले चाहिँ वार्ड पनि रहेको पहिला पनि वार्ड थियो अहिले पनि वार्ड छ र कम्युनिटी भनेको समुदाय अथवा गाउँ र टोल भनेर चाहिँ यसले जनाउने भयो त्यस्तै सेकेन्ड रिङले चाहिँ के जनाउँछ भन्दाखेरि पहिला चाहिँ भिडिसी भनेर जनाउँथ्यो अर्थात् पहिला चाहिँ भिडिसी गाविसीय भनेर चाहिँ पहिला जनाइन्थ्यो भने अहिले चाहिँ यो जनाइँदैन अहिले भिडिसीको व्यवस्था छैन त्यसैले अहिले चाहिँ लोकल लेभल भनेको के हो अथवा लोकल गभर्मेन्ट अर्थात् नगरपालिका होस् गाउँपालिका होस् वा सब मेट्रोपोलिटन सिटी होस् या मेट्रोपोलिटन सिटी हो त्यो चाहिँ अहिले चाहिँ यो सेकेन्ड रिङले चाहिँ जनाउने गर्दछ पहिला भिडिसी जनाउने गर्थ्यो भने अहिले चाहिँ लोकल लेभल अर्थात् जुन स्थानीय तह छ चाहे त्यो म्युनिसिपालिटी होस् वा रुरल म्युनिसिपालिटी होस् मेट्रोपोलिटन या सब मेट्रोपोलिटन त्यो चाहिँ अहिले जनाउने गर्दछ सेकेन्ड रिङले त्यस्तै थर्ड रिङले पहिला चाहिँ डिस्ट्रिक्टलाई जनाउने गर्थ्यो डिस्ट्रिक्ट जिल्लालाई पहिला जनाउने गर्थ्यो भने अहिले चाहिँ यो थर्ड रिङले के जनाउँछ भन्दाखेरि प्रोभिन्स अर्थात् अहिले चाहिँ प्रदेशलाई जनाउने गर्दछ यो थर्ड रिङले त्यस्तै आउटर मस्ट रिङले चाहिँ नेसन अर कन्ट्री अथवा राष्ट्र वा देशलाई चाहिँ जनाउने गर्दछ यो पहिला पनि यही थियो अहिले पनि यही छ यहाँ हामी दुवै यहाँ डिस्कस किन गरे भनको भन्दाखेरि यसमा एक्जाममा चाहिँ जुन पनि सोध्न सक्छ पहिलाको पनि सोधिन सक्छ वा अहिलेको पनि सोधिन सक्छ किनभने त्यो क्वेसन सोध्नेमा भर पर्ने हो तर मोस्टली चाहिँ हामी प्रिफरेन्स कसलाई दिने हो लेटेस्टलाई लेटेस्टको हिसाबले पनि हामीले डिस्कस गऱ्यौँ र पहिलाको हिसाबले पनि डिस्कस गऱ्यौँ पहिला र अहिलेमा फरक रहेको छ भनेर पनि बुझ्न सक्छौँ अब यसमा हामी हेरौँ यो सेन्टरबाट सुरु गऱ्यौँ अर्थात् सबैभन्दा फर्स्ट रिङ वार्ड अर्थात् वार्ड र कम्युनिटी भनेको सबैभन्दा सानो लेभल हो सबैभन्दा सानो र
एफसीएचवी को कार्य भनेको चाहिँ सुरुवात चाहिँ कहाँ हुन्छ वार्डबाट उसले काम गर्ने भनेको कहाँ चाहिँ वार्डमा आफ्नो विभिन्न सेवाहरू दिने स्वास्थ्य सम्बन्धी आवश्यक पर्ने सेवाहरू चाहिँ उसले कहाँ दिने हो वार्ड भित्र दिने हो आफ्नो कम्युनिटी आफ्नो समुदाय भित्र चाहिँ उसले दिने हो र त्यहाँबाट चाहिँ उसको काम सुरुवात हुन्छ र वार्ड मिलेर चाहिँ एउटा नगरपालिका वा गाउँपालिका एउटा लोकल लेभल बनेको हुन्छ अर्थात् के हुन्छ भन्दाखेरि एउटा वार्डबाट सुरु भएर उनीहरूको कार्य चाहिँ पुरै लोकल लेभलभरि फैलियो अब त्यसपछि त्यो लोकल लेभलबाट चाहिँ प्रोभिन्स रूपमा चाहिँ प्रोभिन्ससम्म चाहिँ फैलियो अर्थात् प्रदेशसम्म चाहिँ उसको कार्य फैलिन्छ विभिन्न स्थानीय तह गर्दा गर्दै त्यस्तै विभिन्न प्रदेशहरू पनि गर्दा गर्दै चाहिँ पुरै राष्ट्रभरि पुरै देशभरि नै चाहिँ यसको कार्य एफसिएचभीको कार्य चाहिँ फैलिन जान्छ त्यसैले चाहिँ यो रिङ लाइक स्ट्रक्चर वा वेब लाइक स्ट्रक्चर चाहिँ यसलाई भनिएको हो कि एउटा सानो एरियाबाट सुरु भएर चाहिँ पुरै देशव्यापी रूपमा फैलिएको हुन्छ उनीहरूको कार्य अर्थात् उनीहरूको कार्यबाट चाहिँ पुरै देश नै प्रभावित भएको हुन्छ त्यसैले यसमा चाहिँ रिङ लाइक स्ट्रक्चर अथवा वेब लाइक स्ट्रक्चर चाहिँ बनेको हुन्छ र यो चारवटा रिङ किन मात्र हुन्छ भन्दाखेरि विभिन्न रिङको चाहिँ एउटा छुट्टै मतलब रहेको छ एउटा छुट्टै लेभल रहेको छ र त्यो लेभलहरू के हो त्यसको मतलब पहिलोको वार्ड भइहाल्यो दोस्रोको लोकल लेभल भयो अर्थात् लोकल एरिया भयो त्यसपछि थर्डले चाहिँ प्रोभिन्स जनाउने भयो र लास्टको सबैभन्दा ठुलो चाहिँ नेसन अर्थात् सम्पूर्ण राष्ट्रलाई चाहिँ जनाउने भयो यो चाहिँ हाम्रो एफसिएचभीको मतलब भयो र एफसिएचभीमा भएको विभिन्न रिङहरूले चाहिँ के जनाउने गर्दछ त्यो भयो अब यसमा अझै हामी कुरा गरौँ एफसिएचभी बोर्ड तपाईँलाई थाहा छ एफसिएचभी बोर्ड एफसिएचभी बोर्ड भनेको के हो यो लोगो बनाउनको लागि चाहिँ एउटा बोर्ड चाहिन्छ र त्यो बोर्डको लागि पनि सर्टेन क्राइटेरिया रहेको हुन्छ कि यो बोर्ड चाहिँ यो क्राइटेरिया मिट गर्नु पर्दछ भनेर चाहिँ त्यो क्राइटेरिया रहेको छ र त्यो क्राइटेरिया के हो भन्दाखेरि त्यो बोर्ड चाहिँ टिनको हुनुपर्दछ फ्रेम भित्र फ्रेम चाहिँ काठको दिए पनि पुग्छ तर त्यो बाहिर देखिने जुन हुन्छ नि त्यो चाहिँ टिनको हुनुपर्छ र टिनको त्यो मोटाइ चाहिँ 24 गज भनेर भनिन्छ यो गज तपाईँहरूलाई थाहा होला निडिलको साइज हुन्छ निडिल जुन क्यानुला हामीहरू इन्सर्ट गर्छौँ इन्जेक्सन दिनको लागि जुन क्यानुला हामीहरू लगाइरहेको हुन्छ त्यसमा 24 गजको पनि हुन्छ अर्थात् त्यो 24 गज भनेको के हो भन्दाखेरि त्यो एउटा थिकनेस हो मोटाइ हो र त्यो टिन चाहिँ 24 गजको चाहिँ मोटाइ हुनुपर्छ अर्थात् बाक्लो किसिमको त्यो हुनुपर्दछ र त्यसका साथसाथै त्यो बोर्ड कस्तो हुन्छ भन्दाखेरि मानव कि इमेजिन गरौँ यो एउटा बोर्ड भयो यो एउटा बोर्ड भयो र यो बोर्डको चाहिँ बोर्डर जुन बोर्डर यो छेउ छ यो चाहिँ डार्क ब्लूले चाहिँ पेन्ट गरिने गर्दछ अर्थात् एकदमै गाढा किसिमको निलोबाट चाहिँ यसको जुन बोर्डर हुन्छ त्यो चाहिँ पेन्ट गरिनुपर्छ यो जुन छेउको बोर्डरहरू हुन्छ यो चाहिँ एकदमै गाढा किसिमको निलो डार्क ब्लूले चाहिँ कलर गर्नु पर्दछ त्यस्तै तेस्रो चाहिँ यसको जुन सर्फेस रहेको छ वा ब्याकग्राउन्ड कस्तो हुनुपर्दछ भन्दाखेरि स्काई ब्लू यो जुन चाहिँ भित्रको यो टोटल ब्याकग्राउन्ड रहेको छ त्यो टोटल ब्याकग्राउन्ड चाहिँ आकाशे निलो कलरको चाहिँ हुनुपर्दछ आकाशे निलो स्काई ब्लू यो सम्पूर्ण ब्याकग्राउन्ड चाहिँ आकाशे ब्लू कलरको हुनुपर्छ आकाशे निलो कलरको हुनुपर्छ र बोर्डर चाहिँ डार्क ब्लू गाढा निलो किसिमको हुनुपर्दछ र यसभित्र भएको लेटर और रिङ यसभित्र चाहिँ जुन रिङ बन्छ त्यो रिङ चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि यो पनि डार्क ब्लू नै हुन्छ तर त्यो ब्लू कस्तो हुनुपर्छ नेभी ब्लू कलर हुनुपर्छ यो चाहिँ कलरको नै टाइप रहेको छ नेभी ब्लू अलिक फरक किसिमको हुन्छ यो गाढा यो डार्क ब्लूमै पर्छ तर यो नेभी ब्लू अलिक फरक किसिमको हुन्छ र यो नेभी ब्लूको कलरले चाहिँ यहाँ एफसिएचभीको पुरा रूप चाहिँ लेखिन्छ यसमा चाहिँ मैले सर्टकटमा एफसिएचभी लेखेँ तर यसमा चाहिँ
पूरे FCHV को फुल मीनिंग लेखिन्छ फीमेल कम्युनिटी हेल्थ भोलिन्टियर यदि नेपालीमा लेख्ने हो भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका त्यो नेपालीमा पनि हामीलाई थाहा हुनु पर्दछ कि FCHV को फुल फर्म के हो भनेर किनभने बाइ चान्स त्यो पनि सोध्न सकिन्छ व्हाट इज द मीनिंग अफ FCHV इन नेपाली त्यस्तो अवस्थामा FCHV महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हामीले सामान्य रूपमा चाहिँ स्वयंसेविका भनेर मात्र भनिरहेका हुन्छ तर त्यसलाई वास्तव रूपमा के भनिन्छ भन्दाखेरि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भनेर भनिन्छ र यसमा हामीले डिस्कस गर्यौँ कि यो लोगोको इन्सपिरेसन के हो अर्थात् कहाँबाट चाहिँ यो कसरी चाहिँ कन्सेप्ट आयो कि FCHV को लोगो यसरी हुन्छ भनेर र विभिन्न रिङहरूको अर्थ के हो पहिला के थियो र हालको अवस्थामा के छ त्यो हामीले डिस्कस गर्यौँ त्यसका साथसाथै जुन FCHV बोर्ड बनाइएको हुन्छ त्यो बोर्डको चाहिँ क्राइटेरिया अर्थात् त्यो बोर्डको चाहिँ संरचना कस्तो हुन्छ भन्दाखेरि टिनको हुनुपर्छ जुन चाहिँ जसको मोटाइ चाहिँ 24 गज हुनुपर्छ बोर्डर चाहिँ डार्क ब्लूबाट चाहिँ रङ्गिएको हुनुपर्छ त्यस्तै सर्फेस अर्थात् ब्याकग्राउन्ड चाहिँ स्काई ब्लू कलरको हुनुपर्छ र यसभित्र लेखिएको लेटर र रिङ चाहिँ डार्क ब्लू अर्थात् मोस्टली चाहिँ नेभी ब्लू कलरको चाहिँ हुनुपर्दछ र अर्को यसमा इम्पोर्टेन्ट रहेको छ साइज अर्थात् यो FCHV बोर्डको साइज कति हुने हो यो चाहिँ 1x1.5 फिट चाहिँ हुनुपर्दछ 1 फिट भनेको चाहिँ यो 1 फिट भनेको चाहिँ यो ठाडो भयो र 1.5 फिट भनेको चाहिँ यो तेर्सो अर्थात् यो चौडाइको भयो यो ठाडो 1 फिट हुनुपर्छ र यो चौडाइको चाहिँ 1.5 फिट हुनुपर्छ र यसमा इन्चमा कन्भर्ट गर्यो भने कति हुन्छ 12 इन्च र 18 इन्च कुनै पनि सोध्न सक्छ फिटमा पनि सोध्न सक्छ वा इन्चमा पनि सोध्न सक्छ त्यस्तो अवस्थामा हामीलाई दुवै थाहा हुनुपर्छ 12 इन्च x 18 इन्च 12 x 18 इन्च भयो र फिटमा भन्ने 1x1.5 यो चाहिँ स्ट्यान्डर्ड साइज रहेको छ हाम्रो FCHV बोर्डको र आजको साथीहरू आजको भिडियोमा हामीले दुईवटा कुरा डिस्कस गर्यो एउटा FCHV लोगो बारे र एउटा FCHV बोर्ड बारे यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ हेल्थ लोकसेवाको हिसाबले मलाई आशा छ कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला र यो भिडियोबारे अन्य केही प्रतिक्रिया छ या कुनै छुटेको पोइन्ट छ भने कृपया तपाईँ कमेन्ट गर्नुहोला र आजको भिडियो यहीँ समाप्त हुन्छ फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु धन्यवाद